सडकभरि रुँदैछ नामा, खोसिएको छ बालकको सास। सत्य बोल्नेहरूको आवाज फेरि दबाइन्छ सरकारको बानी। आसले देश बुझाउने बाचा गरे, त्यहीले पो घर घर जलाए। जनताको लागि उठेका आवाज रातमै पो क्रन्दन बनाइदिए। कसको आदेशमा चले गोली, कसको हस्ताक्षरमा चिथोरियो भोलि। जवाफदेही छैन छ केवल चुप्पी, जनताको रगतको व्यापार देशकै भित्तामा दासिएको दुखी। हामीले त भोट दियौँ मासु भात र पेट्रोलको रोमामा, तर तिनीहरू आए राइफल बोकेर हाम्रै आँगनमा। ओलीको सिंहदरबार हाँसिरहेको छ, गृहमन्त्रीका आदेशहरू काँपिरहेका छ। यो देश कहिले बन्छ जब आँसु बेचेर सत्ताले गर्जिरहन्छ। टिभीमा हाँस्दै भाषण गर्छन्, सबेरै उज्यालो ल्याउँछौँ भन्छन्, तर बाहिर सडकमा युवाहरूको लासमा देशै रोइरहेको छ। निर्दोष बालकको रगतले धरती नै रातो भएको छ। प्रजातन्त्रको नाममा सर्वसत्ताले शासन गरेको छ। गृह मन्त्रालय किन अन्धो भयो, किन प्रहरीको गृहगर यति छिटो भयो। जसले बोल्यो नै बेपत्ता, यो कस्तो शासन कस्तो कथा। हामीले त भोट दियौँ मासु भात र पेट्रोलको लोभमा, तर हातमा आयो आँसु रुनुको बाहेक केही छैन। उपर छाड मोमरीको भाषण कागज जस्तै खोक्रो, गृहमन्त्रीको आदेश गरिबको भाग्य जस्तो थोक्रो। यो देश कहिले उठ्ने हो जब सत्ताले जनतालाई अपराधी ठान्ने हो। अब डरले चुप बस्दैनौ, यो पुस्ताले सत्य बोल्छ। जेन्जेबाट उठेको आगो सबैको मनमा फेरि पोल्छ। सरकार बदलिन्छ, समय बदलिन्छ, तर रगतले लेखिएको इतिहास मेटिँदैन। हामी नतमस्तक हुँदैनौँ किनभने भविष्य बालबालिकाको हुन्छ। सत्ता होइन जनता ठुलो हुन्छ। हामीले त भोट दियौँ मासु भात र पेट्रोलको लालचमा बुझ्यौँ, कहिल्यै फेरि नदोहोरियोस् हाम्रो गल्तीको इतिहासमा। ओलीलाई बोलाऊ जवाफ माग, गृहमन्त्रीलाई सम्झाऊ यो देश दैलो होइन जाग।